भनेको बोन्ड स्ट्रेन्थ छ। बोन्ड स्ट्रेन्थ भनेको के होला त? अब सिमेन्टमा हुने विभिन्न मेटेरियल्स बीचमा बोन्डिङ हुनु पर्यो। त्यो बोन्डिङ चाहिँ हामीले अब दुईटा मेजर टाइपमा क्लासिफाई गर्न सक्छौँ। एउटा चाहिँ के त भन्दा हाइड्रेटेड सिमेन्ट पेस्ट र स्टिल रेनफोर्समेन्ट आरसीसी को कुरा गरिरहेको छु। स्टिल रेनफोर्समेन्ट र हाइड्रेटेड सिमेन्ट पेस्ट बीचको बोन्डिङ र त्यसको स्ट्रेन्थ भने। अर्को चाहिँ के त एग्रिगेट र सिमेन्ट पेस्ट बीचको बोन्डिङ। अब पेस्ट र स्टिल रेनफोर्समेन्ट बीचको बोन्ड स्ट्रेन्थ चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दा फ्रिक्सन। यो बोन्ड स्ट्रेन्थ दिने भनेको फ्रिक्सन बिट्विन द स्टिल रेनफोर्समेन्ट एन्ड पेस्ट। स्टिल रेनफोर्समेन्टमा त्यही फ्रिक्सन र एडेसन बढाउनको लागि नै तपाईहरुले त्यो के भन्छ गुना नभनौं, त्यो डिफर्मेसन जुन सर्फेसमा चाहिँ अलिकति डिफर्मेसन जस्तो हुन्छ अथवा कोही ठाउँमा उठेको हुन्छ हैन, त्यो खालको प्याटर्न किन राखेको भन्दा यही बोन्ड स्ट्रेन्थ चाहिँ बढाउनको लागि है। त्यसैगरी इन्क्रिज इन रफनेस अफ द स्टिल भनेको जति स्टिल रफ भयो त्यति बोन्ड स्ट्रेन्थ बढ्छ। अब यो चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिटमा पनि डिपेन्ड हुन्छ। जस्तो तपाईले 20 MPa को कङ्क्रिटसम्म बनाउँदै हुनुहुन्छ भने त्यसको जस्तै 5 MPa को भन्दा 20 MPa को आरसीसी मा चाहिँ बोन्ड स्ट्रेन्थ बिट्विन पेस्ट एन्ड स्टिल रेनफोर्समेन्ट बढी हुन्छ भने 20 MPa भन्दा माथि, अब 20 MPa भन्दा 25 MPa को आरसीसी मा बोन्ड स्ट्रेन्थ बिट्विन पेस्ट र स्टिल रेनफोर्समेन्ट चाहिँ कम हुन्छ 25 MPa मा। 20 MPa सम्म चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ जति बढाउँदै जानुभयो त्यति नै बोन्ड स्ट्रेन्थ बढ्दै जान्छ भने 20 MPa पछि चाहिँ जति तपाईले कङ्क्रिटको स्ट्रेन्थ बढाउँदै जानुभयो, आरसीसी को स्ट्रेन्थ बढाउँदै जानुभयो त्यति नै बोन्ड स्ट्रेन्थ चाहिँ घट्दै जान्छ। सँगसँगै यो बोन्ड स्ट्रेन्थ चाहिँ पेस्ट र स्टिल रेनफोर्समेन्ट बीचको बोन्ड स्ट्रेन्थ चाहिँ स्पेसिफिक सर्फेस अफ जेलमा पनि डिपेन्ड गर्छ। स्पेसिफिक सर्फेस भनेको के हो त? टोटल सर्फेस डिवाइडेड बाइ त्यसको मास, जेलको मास। जेलको सर्फेस एरिया सबै तिरको सर्फेस एरिया डिवाइड बाइ जेलको मास। पेस्ट र एग्रिगेट को बोन्ड स्ट्रेन्थ, पेस्टको स्ट्रेन्थ र एग्रिगेटको स्ट्रेन्थ दुईटैमा डिपेन्ड हुन्छ। आफूमा डिपेन्डेन्ट हुने भयो र अर्को भनेको डिपेन्डेन्ट हुने भयो। हामीले 3 फेज अफ कङ्क्रिटमा पढ्दैखेरि थाहा पाइसक्यौँ। एउटा एग्रिगेट फेज हुँदो रहेछ, एउटा हाइड्रेटेड सिमेन्ट पेस्ट फेज हुँदो रहेछ, एउटा इन्टरस्टियल ट्रान्जिसन जोन अथवा इन्टरमिडिएट ट्रान्जिसन जोन हैन। त्यो ट्रान्जिसन जोन भनेको चाहिँ के हो त? बिचमा आउने सानो फिल्म एग्रिगेटको, ठुल्ठुलो एग्रिगेटको वरपर सर्फेस एरियाको वरपर 5 mm लगभग 5 mm को फिल्म। त्यो एग्रिगेट र पेस्टमा आफैको स्ट्रेन्थमा पनि डिपेन्ड हुने भयो भने कङ्क्रिटको स्ट्रेन्थ तपाईको के थियो त? बिचमा ट्रान्जिसन जोनमा पनि डिपेन्डेन्ट हुने थियो। त्यसैगरी बोन्ड स्ट्रेन्थ पनि एग्रिगेट र पेस्टको बोन्ड स्ट्रेन्थ पनि त्यस्तै नै हो। अब हजुरको साउन्ड चाहिँ आएर छैन। साउन्ड आएर छैन हजुरको। होला धेरै लो रहेछ।
गर्न सकिन्छ त हजुरको साउन्डै आएर छ क्लियरली। हेलो हेलो आइरहेछ अहिले ल चौथो पोइन्टमा हेर्नुहोस् त द स्ट्रेन्थ अफ ट्रान्जिसन जोन इज स्मल नाले थोरै हुन्छ सो इट एफेक्ट्स द कङ्क्रिट स्ट्रेन्थ एज अ होल सबभन्दा कमजोर भनेको कङ्क्रिटमा के भनेको थिएँ मैले ट्रान्जिसन जोनको स्ट्रेन्थ होइन सबभन्दा कमजोर भनेको ट्रान्जिसन जोन त्यो ट्रान्जिसन जोनको कम हुने कारण पनि के हो त भन्दा ब्लिडिङ र सेग्रिगेसन हो जब कङ्क्रिटमा हामीले हालेको वाटर मिक्सिङ गर्दाखेरि हालेको वाटर चाहिँ के भइदिन्छ त ब्लिडिङ च्यानल्सबाट माथि आएर सर्फेसमा आएर थेग्रिएर बस्छ तब ट्रान्जिसन जोनमा भएको र कङ्क्रिटको भित्र भएको के अरे कङ्क्रिटको भित्र भएको सिमेन्टले हाइड्रेट हुन पाइरहेको हुँदैन त्यही भएर ट्रान्जिसन जोनको स्ट्रेन्थ पनि घट्छ है यो भयो हाम्रो टाइप्स अफ स्ट्रेस अब के पढ्यो भन्दा कम्प्रेसिभ स्ट्रेन्थ अनि टेन्साइल स्ट्रेन्थ फ्लेक्सुरल स्ट्रेन्थ र बोन्ड स्ट्रेन्थको दुईटा टाइप पढ्यो एउटा पेस्ट र स्टिल रिइन्फोर्समेन्टको बीच भने अर्को पेस्ट र एग्रिगेट बीच फ्लेक्सुरल स्ट्रेन्थ भनेको इट्स अल्सो अ टाइप अफ टेन्साइल स्ट्रेन्थ भनेर कुनै कुनै बुकमा लेखिरहेको हुन्छ इन अ सेन्स त्यो भ्यालिड छ अब यो चाहिँ तपाईँले इट्स अल्सो अ टाइप अफ कम्प्रेसिभ स्ट्रेन्थ भन्न पनि मिल्छ इट्स अल्सो अ टाइप अफ टेन्साइल स्ट्रेन्थ भन्न पनि मिल्छ किनभने बेसिकली यो भनेको बेन्डिङको कारणले गर्दा कङ्क्रिटको क्रस सेक्सनमा आउने स्ट्रेसलाई रेजिस्ट गर्न सक्ने क्षमता हो अब बेन्डिङको कारणले गर्दा जतापट्टि लोड लागेको छ त्यो सर्फेसतिर कम्प्रेसिभ स्ट्रेस डेभलप भइरहेको हुन्छ भने कम्प्रेसिभ बेन्डिङ स्ट्रेस डेभलप भइरहेको हुन्छ भने जतातिर लोड लागेको छैन अर्को त्यसको अपोजिट साइडमा चाहिँ टेन्साइल स्ट्रेस डेभलप भइरहेको हुन्छ सो अब तपाईँले क्वेसन्समा पाउनुहुन्छ वाट आर द टाइप्स अफ टेन्साइल स्ट्रेन्थ भनेर टेन्साइल स्ट्रेन्थको टाइप भनेर सोध्यो भने एउटा यो टेन्साइल स्ट्रेन्थको बारेमा लेखिदिनुहोस् भने अर्को चाहिँ फ्लेक्सुरल स्ट्रेन्थको बारेमा लेखिदिनु होला अब अर्को च्याप्टर अर्कोमा जाउँ बिहेभियर अफ कङ्क्रिट च्याप्टर भन्दा पनि सब च्याप्टर कङ्क्रिटको उमेर बढ्दै जाँदाखेरि स्ट्रेसमा कस्तो भ्यारिएसन देखाउँछ त्यसै गरी टेम्परेचरको चेन्जको कारणले गर्दाखेरि कस्तो भ्यारिएसन देखाउँछ भन्ने कुराहरू डिस्कस गरौँ अब जति कङ्क्रिट बुढो भयो त्यसले पानी पाइराख्यो भने त्यति नै त्यसको स्ट्रेन्थ चाहिँ बढ्दै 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 जान्छ 28 दिनको स्ट्रेन्थ भनेको हामीले जेनरली फुल स्ट्रेन्थ अफ कङ्क्रिट हो भनेर एज्युम गर्ने गरेको छौँ जेनरल रूपमा हेर्नुभयो भने कङ्क्रिटको 100% स्ट्रेन्थ हुन्छ भने त्यो 28 दिनमा चाहिँ 99% स्ट्रेन्थ जति उसले डेभलप गरिसक्छ त्यही भएर अब कहिलेकाहीँ हामीलाई मानौ 7औं दिनमा अथवा 21औं दिनमा स्ट्रेन्थ निकाल्नु पर्ने छ भने तब चाहिँ केही कुराहरू हामीले अलिकति जान्नुपर्ने हुन्छ 28 दिनभन्दा परको त हामीलाई त्यति महत्त्वपूर्ण भएन किनभने 28 दिनमा लगभग 99% चाहिँ स्ट्रेन्थ डेभलप गरिसकेका हुन्छ अगाडिको 28 दिनभन्दा अघि छोटो टाइममा चाहिँ कति स्ट्रेन्थ डेभलप भयो त अब फर्मा खोल्न मिल्छ कि मिल्दैन त कङ्क्रिटले फर्मा खोल्यो भने कङ्क्रिटको आफ्नो स्ट्रेन्थले चाहिँ त्यो स्ट्रक्चरलाई थाम्न सक्छ कि सक्दैन त भनेर चेक गर्नको लागि 28 दिनभन्दा अगाडिको कङ्क्रिटको स्ट्रेन्थ चाहिँ थाहा हुन जरुरी हुन्छ
3, 7, 21 दिनहरुमा चाहिँ भेरियस रिसर्चर्सहरूले 28 दिनको तुलनामा कति % भेरिएसन स्ट्रेन्थको भेरिएसन हुन्छ त, कति % स्ट्रेन्थ हुन्छ त भनेर निकाल्न खोजेका छन्। डिपेन्ड गर्छ 28 दिनभन्दा अगाडि अलि सानो एजको कङ्क्रिटको स्ट्रेन्थ के त भन्दा सिमेन्टको कम्पोजिसन, सिमेन्टको फाइननेस, कतिको पातलो छ त सिमेन्ट। हजुर के अरे तपाईँले त्यो फर्माहरू खोल्ने भनेको 28 दिन पछाडि खोल्ने भन्नुभएको होइन, 28 दिनभन्दा अघि नै खोल्छन्। कति दिनमा खोल्ने भन्ने चाहिँ तपाईँको स्ट्रेन्थ अफ कङ्क्रिट पुगेको छ कि छैन। जस्तै मानौ तपाईँले 14 दिनमा खोल्न खोज्दै हुनुहुन्छ भने 14 दिनमा फर्मा हटाउँदाखेरि त्यो कङ्क्रिटले आफूले स्ट्रेन्थ गेन गरेको छ कि छैन आफैलाई सम्हाल्न। जस्तो कोलमको फर्मा खोल्दै हुनुहुन्छ, मानौ माथि ढलान गर्नु भइसक्यो, त्यो फर्मा चाहिँ खोल्नको लागि त कोलमले चाहिँ माथि बिमको र यो सबै स्ल्याबको वेट लिन सक्ने हुनु पर्यो नि त, स्ट्रेन्थ त्यति डेभलप गरेको हुनु पर्यो नि त, हैन? अनि हामीले नर्मली प्र्याक्टिकली चाहिँ हामीले कसरी थाहा पाउँछ सर? अब जस्तै अब काम भइरहेछ हैन, अब तिनीहरूले त हिसाब गर्दैन होला। गर्दैन हो त। यहाँ अहिले हामी पढ्छौँ, अहिले एकछिन म्याच्युरिटी कन्सेप्ट भन्ने आउँछ, त्यसमा अहिले हिसाब पनि गर्छौँ मिल्छ कि मिल्दैन निकाल्नलाई भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ लास्टको हेर्नुहोस् त, सिन्स द स्ट्रेन्थ अफ कङ्क्रिट इज लेस देन द स्ट्रेस टु विच इट इज लाइकली टु बी सब्जेक्टेड वाइल स्ट्रिपिङ द फर्म वर्क द कङ्क्रिट मे फेल देयरफोर द फर्म वर्क क्यान नट बी रिमुभ एट 15 days टाइम भनेर यहाँ भनिरहेछ। यो हिसाब गर्छौँ हामीले है। एजमा मात्र होइन, टेम्परेचरमा पनि डिपेन्ड हुन्छ कङ्क्रिटको स्ट्रेन्थ हैन। त्यो एज र टेम्परेचर दुइटै लाई चाहिँ हामी म्याच्युरिटी भन्छौँ। त्यो म्याच्युरिटी को अलिकति क्यालकुलेसन्सहरू गर्छौँ अनि निकाल्न मिल्छ कि मिल्दैन भनेर एज अ हिसाब गरेर इन्जिनियरले भन्नुपर्ने हुन्छ। ठिक छ? अब फाइननेस र ग्राइन्डिङमा डिपेन्डेन्ट हुन्छ तपाईँको 28 दिनमा अगाडि कति स्ट्रेन्थ गेन गर्छ भन्ने, टेम्परेचरमा, क्युरिङमा हैन। त्यसै गरी लो वाटर सिमेन्ट रेसियो भएको कङ्क्रिटहरूमा चाहिँ जेनरली लङ टर्म स्ट्रेन्थको पर्सेन्टेजको रूपमा हामीले सर्ट टर्म स्ट्रेन्थलाई एक्सप्रेस गर्न खोज्यौँ भने उनीहरूले चाहिँ चाँडै स्ट्रेन्थ गेन गर्ने टेन्डेन्सी देखाउँछ। भन्न खोजेको वाटर सिमेन्ट रेसियो एउटा कङ्क्रिटको 0.4 छ, अर्को कङ्क्रिटको मानौ 0.3 छ। 0.3 वाला कम्प्रेसिभ त्यो वाटर सिमेन्ट रेसियो वाला कङ्क्रिटको ले चाहिँ 7औं दिनमा कम्प्रेसिभ स्ट्रेन्थ हाई डेभलप गर्ने चान्स म्याक्सिमम छ। सिग्मा 28 इज इक्वल्स टु 1.4 सिग्मा 7 प्लस 150। सिग्मा 28 इज इक्वल्स टु 1.7 सिग्मा 7 प्लस 850। यो चाहिँ जर्मन साइन्टिस्टहरूले दिएको दुईटा इक्वेसन्सहरू हो। उनीहरूले के भन्छ भन्दाखेरि यो इक्वेसन्सबाट तपाईहरुले सिग्मा 7 चाहिँ सिग्मा 28 बाट निकाल्न सक्नुहुन्छ। यो दुईटा फरक फरक इक्वेसन्स छ। यो दुईटा भने तपाईहरुले डिजाइन गर्ने सिग्मा 28 को लागि क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ को लागि टार्गेट स्ट्रेन्थ निकालेर त्यो थाहा छ भने सिग्मा 7 को भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ भन्छ यो दुईटा इक्वेसन्सबाट। यो दुईटा इक्वेसन्सबाट फरक फरक आउँछ अनि उनीहरुले चाहिँ के भन्छ भन्दा यो दुईटा बीचमा चाहिँ सिग्मा 7 को भ्यालु हुन्छ है। यो दुईटा इक्वेसनबाट आउने एउटा फर्स्ट इक्वेसनबाट आउने एउटा सिग्मा 7 अर्को इक्वेसनबाट अर्को आउने अर्को सिग्मा 7 यो दुईटा बीचकोमा चाहिँ सिग्मा 7 एक्चुअल सिग्मा 7 चाहिँ फल गर्छ है भनेर भन्छ। सिमिलरली अर्को इक्वेसन्स पनि दिएछ अरु रिसर्चर्सहरुले F28 भन्नाले स्ट्रेन्थ एट 28 डेज इज इक्वल्स टु K2 F7
को होल पावर K1 भन्नाले F7 को मात्रै K1 यो फर्मुला देख्न सक्नुहुन्छ। यसमा K1 र K2 भनेको कन्स्टेन्ट्सहरु हो। K1 को भ्यालु चाहिँ 0.3 देखि 0.8 सम्म पर्न सक्छ भने K2 को भ्यालु चाहिँ 3 देखि 6 सम्म। अब K1 र K2 को भ्यालु यो बिचको भ्यालु चाहिँ कसरी लिने त भन्दा यो चाहिँ तपाईको सिमेन्टको प्रकार र क्युरिङ कन्डिसनको आधारमा K1 को र K2 को भ्यालु लिने चलन छ। अब टेन्टेटिभली है यो सबै कङ्क्रिटको लागि यही हुन्छ भन्ने छैन। यो टेबल हेर्न सक्नुहुन्छ। सो एक दिनमा कङ्क्रिटको टोटल स्ट्रेन्थ चाहिँ 100% हो भने 16% चाहिँ एकै दिनमा उसले स्ट्रेन्थ डेभलप गरिसकेका हुन्छ। त्यस 3 दिनमा 40%, चौथो दिनमा सातौं दिनमा 65%, 14औं दिनमा 90%, 28औं दिनमा 99%। अब आयो म्याच्युरिटी अफ कङ्क्रिट भन्नेमा। अब रिसर्चर्सहरूले के पनि बुझ्यो भन्दाखेरि एजमा मात्र कङ्क्रिटको स्ट्रेन्थ कोरिलेट गर्न हुँदैन। एज र टेम्परेचरलाई संयुक्त रूपमा राखियो भने त्यसलाई कङ्क्रिटको स्ट्रेन्थसँग कोरिलेट गर्दा एउटा राम्रो युनिफर्मिटी हुन्छ, एउटा राम्रो कन्सिस्टेन्सी हुन्छ। भन्नुको त्यसरी थाहा पाइसकेपछि उनीहरूले म्याच्युरिटी भन्ने एउटा टर्म निकाले। के गरे भन्दाखेरि टाइम र टेम्परेचरलाई मल्टिप्लाई गरेर त्यसको समेसन गरे। किनभने टाइममा पनि डिपेन्ड हुन्छ कङ्क्रिटको स्ट्रेन्थ, भन्नुको अर्थ एजमा भने टेम्परेचरमा पनि डिपेन्डेन्ट हुन्छ। तातो बेलामा रेट अफ हाइड्रेसन के हुन्छ त फास्ट हुन्छ भने चिसो ठाउँमा रेट अफ हाइड्रेसन स्लो हुन्छ। त्यो कारणले गर्दा दुईटैलाई कम्बाइन गरेर म्याच्युरिटी भन्ने एउटा प्यारामिटर निर्धारण गरे। म्याच्युरिटी बेसिकली मेजर्ड इन टाइम र टेम्परेचर भनेपछि टाइमको युनिट चाहिँ आवर्स, टेम्परेचरको डिग्री सेल्सियस, डिग्री सेल्सियस आवर्स हुने भयो अथवा डिग्री सेल्सियस डेज हुन सक्ने भयो। यसमा डाटम टेम्परेचर भन्ने हुन्छ। अब डाटम टेम्परेचर भनेको बेसिकली के हो त भन्दा कति टेम्परेचरमा कङ्क्रिटिङ गरिरहनु भएको छ। मानौ 30 डिग्री सेल्सियसमा टेम्परेचर कङ्क्रिटिङ गरिरहनु भएको छ भने त्यसलाई चाहिँ 30 + 11 गरेर गर्नु पर्यो। भन्नुको अर्थ -11 डिग्री सेल्सियस मा तपाईले कङ्क्रिटिङ गरिरहनु भएको छ भने फुल म्याच्युरिटी हुनको लागि हामीलाई नोन छ कि 19,800 डिग्री सेल्सियस आवर्स हुनुपर्छ। यो 19,800 डिग्री सेल्सियस आवर्स भनेको -11 डिग्री सेल्सियसमा कङ्क्रिटिङ गरिरहँदाखेरिमा कङ्क्रिटले फुल म्याच्युरिटी पाउने कन्डिसन हो। यो चाहिँ एउटा, त्यही भएर -11 डिग्री सेल्सियस चाहिँ डाटम टेम्परेचर हो। जस्तो टाइमको कुरा गर्नुहुन्छ भने टाइमको लागि डाटम टेम्परेचर के हो त भन्दा जतिखेर तपाईले सिमेन्टमा पानी हाल्नुहुन्छ, जुन टाइममा 9:45 मा हाल्नुहुन्छ भने 9:45 हुने भयो, अथवा डेटमा लिनुहुन्छ भने डेटको हुने भयो। रिलेटिभ हुन्छ नि त, टाइम र टेम्परेचर भनेको दुईटै रिलेटिभ कन्सेप्ट हो। टाइममा पनि
र ड्याटम टाइम हुने हो जुन बेलामा कङ्क्रिटमा पाली हाल्नुहुन्छ। टेम्परेचरको ड्याटम टेम्परेचर भनेको -11 डिग्री सेल्सियस हुने भयो। अब यो तलको इक्वेसन हेर्न सक्नुहुन्छ के छ त 19,800 डिग्री सेल्सियस आवर्स इज इक्वल्स टु A + B log 10 म्याच्युरिटी डिभाइड बाई 10 को पावर 3 छ। लग बेस 10 हो यो। अब पर्सेन्टेज स्ट्रेन्थ चाहिँ हामीले यो इक्वेसन युज गरेर निकाल्न सकिन्छ भनेर प्लमेनले भन्यो। 7औं दिनमा 21औं दिनमा 3 दिनमा तपाईहरुलाई स्ट्रेन्थ निकाल्नु पर्ने छ भने टाइमको रेस्पेक्टमा मात्रै सोचेर निकालेको यो टेबल भन्दा प्लमेनले टाइम र टेम्परेचर दुईटैलाई म्याच्युरिटी को प्यारामिटर भित्र राखेको र त्यो म्याच्युरिटी लाई स्ट्रेन्थसँग रिलेट गरेको इक्वेसन प्लमेन इक्वेसन युज गरेर निकाल्नु हो भने तपाईको बडी राम्रो हुन्छ रिजल्ट्सहरु। अब ए र बी को भ्यालुहरु चाहिँ उले यसो दिएको छ टेबल 7.5 माथिको हेर्न सक्नुहुन्छ। यसमा के छ त 28 दिनमा म्याच्युरिटी गेन गर्न 19,800 डिग्री सेल्सियस आवर्स को 18 डिग्री सेल्सियसमा म्याच्युरिटी गेन गर्नलाई गर्ने चाहिँ कति एमपीए को तपाईले कंक्रीट बनाइरहनु भएको छ स्ट्रेन्थ 18 डिग्री सेल्सियसमा। यो कन्डिसन्सहरु दिएको छ। सो 18 डिग्री सेल्सियसमा तपाईको स्ट्रेन्थ अफ कंक्रीट बनाइरहनु भएको छ 30 एमपीए छ भने ए को भ्यालु र बी को भ्यालु निकाल्नु पर्ने छ भने 30 एमपीए भनेको 17.5 देखि 35 मा पर्यो भनेपछि ए को भ्यालु 21 बी को भ्यालु 61। यसरी ए र बी को भ्यालु लगाएर तपाईले राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाई के आउँछ त त्यसरी प्लमेन्स कोएफिसिएन्ट्स अथवा प्लमेन्स इक्वेसन चाहिँ हामीले यसरी पढ्यौ। अब एक्जाम्पल गर्यो भने अझै तपाई फर्दर आइडेन्टिटी क्रिटिकल कंक्रीट को स्ट्रेन्थ निकाल भनेर सोधेको छ 7 दिनमा। टेम्परेचर डे मा चाहिँ 20 डिग्री सेल्सियस छ नाइट मा चाहिँ 10 डिग्री सेल्सियस छ। अब म्याच्युरिटी 7 दिनमा म्याच्युरिटी कति हुन्छ त भनेर निकाल्नु पर्ने भयो। 7 दिनको म्याच्युरिटी गर्नलाई हामीलाई थाहा छँदैछ समेसन अफ टाइम इन्टु टेम्परेचर। 7 दिनको लागि टाइम आवर्समा 7 into 24 हुन्थ्यो भने हामीलाई डे र नाइटको डिफरेन्ट टेम्परेचर दिएको छ भने 7 दिनमा कति घण्टा दिन हुन्छ त हैन 7 डेजमा कति घण्टा दिउँसो हुन्छ त भन्दा 7 into 12 दिउँसो हुने भयो। टेम्परेचर दिउँसो कति दिएको छ 20 डिग्री सेल्सियस दिएको छ। हामीले ड्याटम टेम्परेचर 11 डिग्री सेल्सियस लिनुपर्छ जहिले पनि 20 माइनस -11 हुने भयो। त्यो कारणले गर्दा प्लस
अब नाइटमा कति घण्टा हुन्छ त 7 दिनमा भन्दा नाइट 7 × 12 घण्टा। त्यसै गरी नाइटको टेम्परेचर कति त 10 डिग्री सेल्सियस र फेरि डाटम टेम्परेचर कति हो त हाम्रो जहिले पनि -11 डिग्री सेल्सियस। यो गरेको बुझिन्छ? हेलो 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 सर। बुझिरहेछ सर? बुझिरहेछ? ल सुनिरहेछ। अब 40 एमपिए हाम्रो फुल म्याचुरिटीमा स्ट्रेन्थ हुनुपर्छ भन्दैछ क्वेसनले। भने यो माथिको त्यो राख्नको लागि ए र बी को भ्यालु चाहियो कन्स्ट्यान्ट्सको। कन्स्ट्यान्ट्सको भ्यालु हामीले यो माथिको टेबलबाट निकाल्नु पर्ने हुन्छ। माथिको टेबलको लेफ्ट कलममा हेर्न सक्नुहुन्छ 40 एमपिए चाहिँ फुल्ली म्याच्योर्ड कङ्क्रिटको स्ट्रेन्थ छ भनेर दिइरहेछ। देयरफोर हामीले लेफ्ट कलमको सेकेन्ड रोमा हेर्नुपर्ने हुन्छ। 35 देखि 52.5 एमपिए भित्र 40 एमपिए पर्यो। देयरफोर ए को भ्यालु 32, बी को भ्यालु 54। अब तपाईहरुले प्लोमेन्स इक्वेसन युज गर्न सक्नुहुन्छ। द पर्सेन्टेज स्ट्रेन्थ अफ कङ्क्रिट एट म्याच्युरिटी अफ 4368 डिग्री सेल्सियस आवर्स भनेको a plus b into log base 10 into maturity divided by 1000. a plus b into log 10 into log 10 को यो भित्र हो ब्र्याकेटमा 4368 divided by 1000। अब यसमा माथि अगाडिको इक्वेसनमा चाहिँ के थियो त फुल म्याच्युरिटी हुँदाखेरिको यो इक्वेसन थियो। हामीले अहिले चाहिँ 7 दिनको म्याच्युरिटी 7 दिनमा कति म्याच्युरिटी हुन्छ भनेर क्याल्कुलेट गर्यो र 7 दिनको म्याच्युरिटीको लागि ए र बी को भ्यालु टेबलबाट निकालेर यो इक्वेसन्समा अब प्लग इन गर्नु पर्यो। ए र बी को भ्यालु कति छ 32 र 54 लगेर राख्नु भयो भने कति आउँछ त 66.5 आउँछ। अब त्यो 66.5 भनेको के आयो पर्सेन्टेज स्ट्रेन्थ अफ कङ्क्रिट आयो 7 दिनमा अथवा 7 दिनको म्याच्युरिटीमा। पर्सेन्टेज स्ट्रेन्थ मात्र निकालेर भयो त? हामीलाई त सोधेको छ स्ट्रेन्थ निकाल भनेर सोधेको छ। भनेपछि पर्सेन्टेज 66.5% आइसकेपछि 66.5 इन्टु तपाईले के गर्नु पर्यो त फुल म्याच्युरिटी हुँदाखेरि कति स्ट्रेन्थ हुन्छ त त्यसले मल्टिप्लाई गरिसकेपछि तपाईहरुको आउँछ 7 दिनमा कति स्ट्रेन्थ गेन गर्छ त। बुझिन्छ? यो हिसाब केही गाह्रो छैन, सजिलो छ। नेक्स्ट एक्जाम्पल हेरौं। Laboratory experiments conducted at Pune on a particular mix showed a strength of 32.5 MPa for fully matured concrete. Find whether formwork can be removed for an identical concrete placed at Srinagar at the age 15 days when the average temperature is 5 degrees Celsius. If the concrete is likely to be subjected to a stripping stress of 25 MPa. क्वेशनले दिएको छ फुली म्याच्योर्ड कङ्क्रिटको स्ट्रेन्थ 32.5 MPa। अब 15 दिनमा कति म्याच्युरिटी हुन्छ त? म्याच्युरिटी भनेको के हो त समेसन अफ टाइम इन्टु टेम्परेचर हैन।
15 दिनमा चाहिँ तपाईले के निकाल्नु भनेको छ त भन्दा फर्मवर्क निकाल्न मिल्छ कि मिल्दैन भनेर सोधेको छ। फर्मवर्क निकाल्न मिल्छ कि मिल्दैन भनेर थाहा पाउनको लागि स्ट्रिपिङ स्ट्रेस भनेको फर्मवर्क निकाल्दाखेरिमा कति स्ट्रेस चाहिँ कङ्क्रिटको स्पेसिमेन्सहरुमा आउँछ त, कङ्क्रिटको स्ट्रक्चर्सहरुमा आउँछ त। त्यो भन्दा कम भएपछि मात्र सरी स्ट्रिपिङ स्ट्रेस चाहिँ हाम्रो कङ्क्रिटको स्ट्रेन्थ 15 दिनको कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ भन्दा कम भएपछि मात्र हामीले निकाल्न मिल्छ। सो हामीले अब स्ट्रेन्थ अफ कङ्क्रिट एट 15 डेज निकाल्नु पर्ने हुन्छ पहिला, अनि स्ट्रिपिङ स्ट्रेससँग कम्पेयर गर्नुपर्ने हुन्छ। यदि 25 MPa भन्दा भन्नाले स्ट्रिपिङ स्ट्रेस भन्दा बढी चाहिँ स्ट्रेन्थ अफ कङ्क्रिट एट 15 डेज आयो भने तब चाहिँ निकाल्न मिल्यो, यदि कम आयो भने निकाल्न मिलेन। अब स्ट्रेन्थ एट 15 डेज निकाल्नलाई हामीले अघि जस्तै प्लोमेन्स इक्वेसन युज गर्नुपर्ने हुन्छ। प्लोमेन्स इक्वेसन युज गर्नलाई हामीलाई के चाहियो? म्याच्युरिटी चाहियो। त्यो म्याच्युरिटी अब निकाल्छ। त्यो म्याच्युरिटी निकाल्नको लागि हामीलाई दिएको छ टेम्परेचर 5 डिग्री सेल्सियस भनेको छ र एज दिएको छ अथवा टाइम दिएको छ 15 दिन। भनेपछि यसमा चाहिँ डे र नाइटको छिटै छिटै दिएको छैन, एभरेज टेम्परेचर दिएको छ। देयरफोर 15 दिनमा कति घण्टा हुन्छ? 15 × 24 टाइम आयो। टेम्परेचर 5 डिग्री सेल्सियस दिएको छ। डाटम टेम्परेचर हाम्रो -11 डिग्री सेल्सियस हो। त्यसलाई सब्स्ट्र्याक्ट गरिसकेपछि 16 डिग्री सेल्सियस चाहिँ आयो टेम्परेचर। त्यसलाई मल्टिप्लाई गरिसकेपछि के आयो त? म्याच्युरिटी हाम्रो 5760 डिग्री सेल्सियस आवर्स आयो। अब प्लोमेन्स इक्वेसनमा म्याच्युरिटी आयो, ए र बी निकाल्नु पर्यो, कन्स्टेन्ट्सहरु निकाल्नु पर्यो। कन्स्टेन्टहरु निकाल्नको लागि टेबलमा हेर्नुपर्ने हुन्छ। टेबलमा स्ट्रेन्थ आफ्टर 28 डेज हामीलाई क्वेसनले के दिएको छ त? 32.5 MPa दिइरहेछ, अथवा फुल्ली म्याच्योर्ड कङ्क्रिटको स्ट्रेन्थ दिइरहेछ। .5 कुनमा पर्यो त? फर्स्ट रोमा पर्यो। देयरफोर ए को भ्यालु 21, बी को भ्यालु 61 ल्याएर यो इक्वेसनमा ए र बी को भ्यालु 21 र 61 हाल्नु भइसक्यो। म्याच्युरिटी हाल्नु भइसक्यो। अब तपाईहरुले क्याल्कुलेट गरेर निकाल्न सक्नुहुन्छ। 67.38% अफ स्ट्रेन्थ आयो। 100% भनेको 32.5 MPa हो भने 67.38% भनेको कति हो त भन्दा 21.9 MPa हो। मल्टिप्लाई गरेर निकाल्न सक्नुहुन्छ। स्ट्रेन्थ एट 15 डेज 21.9 MPa आयो हाम्रो। त्यसलाई स्ट्रिपिङ स्ट्रेस which is equals to 25 MPa सँग कम्पेयर गर्नुस्। 15 दिनमा स्ट्रेन्थ अफ कङ्क्रिट चाहिँ 21.9 आइरहेछ। 25 MPa स्ट्रिपिङ स्ट्रेस छ भने स्ट्रिपिङ स्ट्रेस भन्दा स्ट्रेन्थ अफ कङ्क्रिट कम आयो। Therefore, formwork cannot be removed at 15 days time. बढी आएको भए फर्मवर्क निकाल्न सकिन्थ्यो। बुझिन्छ? यो गर्न सकिन्छ? सोध्यो भने हेलो सकिन्छ। दस जना मात्रै हुनुहुन्छ है।
ल ठिकै छ। साइक्लिक लोडिङ, कङ्क्रिटको साइक्लिक लोडिङमा बिहेभियर कस्तो हुन्छ हामी त्यो हेर्न जाँदैछौँ। पहिला सुरु त साइक्लिक लोडिङ भनेको के हो बुझ्नु पर्यो। If the loads are applied, removed and reapplied, लोडलाई अप्लाई गर्यो फेरि त्यसलाई हटाउने फेरि लगाउने त्यस्तो खालको काम गर्यो भने त्यसलाई चाहिँ साइक्लिक लोडिङ भनिन्छ। तपाईको जेनरली कहाँ हुन्छ यो पेभमेन्टमा चाहिँ साइक्लिक लोडिङ लागिरहेको हुन्छ। त्यसैगरी यस्ता साइक्लिक लोडिङबाट हुने फेलियरलाई चाहिँ हामीले फ्याटिग फेलियर भन्छौँ। फ्याटिग मात्र पनि भन्न सकिन्छ। यो रिपिटेडली अप्लाई गर्ने रिमुभ गर्ने अप्लाई गर्ने यस्तो खालको लोडिङ गर्दाखेरि हामीले कङ्क्रिटको मानव कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 20 छ, क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 20 छ अथवा एमपिए 20 एमपिए छ, M20 को कङ्क्रिट छ भने जेनरली त्यसलाई चाहिँ यो साइक्लिक लोडिङमा चाहिँ हामीले 20 एमपिए स्ट्रेस लगाउँदैनौँ, थोरै स्ट्रेस लगाउँछौँ। तर के गर्छौँ त रिपिटेडली लगाउँछौँ। थर्ड पोइन्टमा भनेको त्यही नै हो। टाइम डिपेन्डेन्ट failure occurs only at stresses which are greater than a certain threshold value but smaller than the short term static strength. Short term static strength भनेको जस्तो M20 को कङ्क्रिट को लागि 20 भयो। हामीले चाहिँ के गरेका थियौं कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्दाखेरि भन्दा थोरै स्ट्रेन्थ बाट बिस्तारी इन्क्रिज गराउँदै हामीले लगाएका थियौं। एकैचोटी धेरै स्ट्रेस लगाएका थिएनौं, 2 देखि 4 मिनेटमा बिस्तारी लगाएका थियौं। त्यस्तो खालको स्ट्रेन्थलाई चाहिँ सर्ट टर्म स्ट्याटिक स्ट्रेन्थ भन्छ। भने हामीले कुरा गरिरहेको चाहिँ स्ट्रेस भनेको चाहिँ साइक्लिक लोडिङले कारणले गर्दा आउने स्ट्रेस भनेको चाहिँ 20 एमपिए मा गएर क्युब क्र्याक हुन्थ्यो भने 15 एमपिए जसो लोड लाउने छोड्ने गरिरहेको हामीले कुरा गरिरहेको। अब यो एउटा ग्राफ हेर्न सक्नुहुन्छ, त्यसमा के छ त स्ट्रेस भर्सेस स्ट्रेन। स्ट्रेसमा स्ट्रेन सँगसँगै कति स्ट्रेस भ्यारी भइरहेछ त, स्ट्रेनसँग स्ट्रेस कसरी भ्यारी भइरहेछ हामीले यो ग्राफमा हेर्न सक्छौं। एक्स एक्सिसमा स्ट्रेन छ, वाइ एक्सिसमा स्ट्रेस, नम्बर अफ साइकल्स दिइरहेको छ। पहिलोचोटि तपाईले कङ्क्रिटलाई 20 एमपिए को मानव कङ्क्रिटको स्ट्रेन्थ छ भने लगभग 18 एमपिए जति स्ट्रेस दिनुभयो र त्यसलाई स्ट्रेसलाई फेरि झट्टै रिमुभ गर्ने हैन, त्यसलाई पनि बिस्तारी रिलिज गर्नुभयो भने स्ट्रेस स्ट्रेन ग्राफ चाहिँ यस्तो आउँदो रहेछ। त्यसरी तपाईले 18 एमपिए को स्ट्रेस चाहिँ बिस्तारी लाउँदै बिस्तारी छोड्दै गर्दै जानुभयो 675 चोटी गर्नुभयो। 675 चोटीकोमा चाहिँ स्ट्रेस र स्ट्रेनको रिलेसनशिप कस्तो आयो हेर्न सक्नुहुन्छ। यस्तो खालको यो दोस्रो कर्भ जस्तो आयो। त्यसैगरी 24,000 पालीमा यस्तो खालको आयो। 3,17,000 मा यस्तो, 3,41,000 मा यस्तो खालको स्ट्रेस स्ट्रेन कर्भ आयो।
अब यो कर्वलाई अलिकति एक्सप्लेन गर्न खोज्छौँ। ख्याल गर्नुस् त, यो पहिलोचोटि स्ट्रेस बिस्तारी इन्क्रिज गराउँदै जाँदाखेरिमा यो कर्वको नेचर कस्तो छ भन्नुस् त, कन्क्याभिटी, कर्वको कन्क्याभिटी चाहिँ एक्स एक्सिसतिर छ, हो कि त? कन्भेक्सिटी चाहिँ वाइ एक्सिसतिर छ। सो यो कर्व भयो भने यसको कन्केभ सर्फेस भनेको के हो त, यता भित्रतिर। कन्भेक्स सर्फेस भनेको यता बाहिरतिर। कन्क्याभिटी चाहिँ एक्स एक्सिसतिर छ पहिलोचोटि तपाईँले स्ट्रेस बिस्तारै बढाउँदाखेरिमा। 675औं चोटिमा चाहिँ लगभग स्ट्रेट लाइन नै छ। र एकैचोटि तपाईँ यहाँ हेर्नुहोस् 3,41,000 चोटि तपाईँले त्यसै गरी गरिसकेपछि यो 3,41,000औं पालीमा चाहिँ कर्वको कन्भेक्सिटी एक्स एक्सिसतिर छ भने कर्वको कन्क्याभिटी चाहिँ वाइ एक्सिसतिर छ। अब तपाईहरुलाई थाहा छँदैछ मोडुलस अफ इलास्टिसिटीको बारेमा। मोडुलस अफ इलास्टिसिटी एक्सपेरिमेन्टली दुईटा तरिकाको हुन्छ, दुईटा खालको। एउटा ट्यान्जेन्ट मोडुलस भनिन्छ, अर्को सेकेन्ड मोडुलस भनिन्छ। ट्यान्जेन्ट मोडुलस भनेको कुनै एउटा पोइन्टबाट मात्र स्ट्रेस कर्वको कुनै एउटा पोइन्टमा छुवाएर मात्र त्यसलाई त्यसको तपाईले स्लोप लिनुभयो भने त्यसले चाहिँ के दिन्छ, ट्यान्जेन्ट मोडुलस। भन्न खोजेको स्ट्रेस डिस्ट्रिब्युसन कर्वको एउटा पोइन्ट लिनुस्, त्यसमा ट्यान्जेन्ट तान्नुस्, त्यो ट्यान्जेन्टको स्लोप भनेको मोडुलस अफ इलास्टिसिटी भयो भने त्यस्तोलाई ट्यान्जेन्ट मोडुलस भन्छ भने सेकेन्ड मोडुलस भनेको कर्वको यो दुईटा एन्ड 0 देखि 1 सम्म हेर्न सक्नुहुन्छ, अथवा त्यो भन्दा बेटर यो 3,41,000 साइकलको कर्व हेर्नुस् त। यो 3 यहाँबाट तपाईको यो तलसम्म दुईटा कर्वको दुईटा पोइन्टहरुलाई जोइन गरेर बनाएको लाइनलाई के भन्छौं, सेकेन्ड भन्छौं। त्यो सेकेन्डको स्लोपलाई इलास्टिक मोडुलस अथवा सेकेन्ड इलास्टिक मोडुलस भन्छौं। को यसमा तपाईहरु यो दुईटा कर्वको बीचमा यो नम्बर 1 को कर्व र 3,41,000 को कर्वको बीचमा हेर्नुस् त, दुईटैमा सेकेन्ड मोडुलस हुन्छ। कहाँ गयो? कुनको सेकेन्ड मोडुलस बढी छ त? कुनको स्लोप बढी छ त? यसको स्लोप नम्बर 1 को लागि तपाईले यो दुईटा डिजाइनमा गएर शेप्समा गएर लाइन बनाउन। एउटा यो लाइन भयो, एउटा यो सेकेन्ड मोडुलस भयो, अर्को यो सेकेन्ड। यो दुईटा मध्ये कसको स्लोप बढी छ? स्लोप भनेको के हो? डेल्टा वाई बाई डेल्टा एक्स। यसको लागि डेल्टा वाई भनेको 18/400 छ। यसको लागि 18/ अझै धेरै, 400 भन्दा धेरै छ। भनेपछि स्लोप यो दुईटा सेकेन्ड मध्ये 0 देखि 1
1 भन्नुको 0 देखि 18 एमपिए हो फर्स्ट साइकलको लागि चाहिँ सेकेन्ड मोडुलस बढी हुँदो रहेछ यसरी चाहिँ तपाईले इलास्टिक मोडुलसको टर्ममा पनि एक्सप्लेन गर्न सक्नुपर्छ अब यहाँ विभिन्न एक्सप्लेनेसन गरेको छ यहाँ पढौँ है त सर अ कम्प्रेसिभ स्ट्रेस अल्टरनेट्स बिट्विन 0 एन्ड अ सर्टेन फ्र्याक्सन अफ द सर्ट टर्म स्ट्याटिक स्ट्रेन्थ 0 बाट बिस्तारै इन्क्रिज गराउँदै लिएर जाने सर्ट टर्म स्ट्याटिक स्ट्रेन्थ भन्दा अलिक कम हुने गरी फेरि त्यसलाई बिस्तारै घटाउँदै लाने स्ट्रेस स्ट्रेन कर्वको इन्क्रिजिङ र डिक्रिजिङ लोड को आधारमा चाहिँ भेरियस खालको कर्वहरू देख्न सकिन्छ भनेर भन्दैछ दोस्रो पोइन्टले त्यसैगरी तेस्रो पोइन्टले इनिशियली द लोडिङ कर्व इज कन्केभ टुवार्ड द स्ट्रेन एक्सिस देन स्ट्रेट एन्ड इभेन्चुअली कन्केभ टुवार्ड द स्ट्रेस एक्सिस अघि भनिहालेँ मैले द एक्सटेन्ट अफ दिस ल्याटर कन्क्याभिटी इज रिफ्लेक्टेड बाई एन इन्क्रिज इन द इलास्टिक स्ट्रेन एन्ड हेन्स बाई अ डिक्रिज इन द सेकेन्ड मोडुलस अफ इलास्टिसिटी डिक्रिज भइरहेछ भनेर भनिहालेँ अ फिचर विच इज एन इन्डिकेसन अफ हाउ नियर द कङ्क्रिट इज टु फेलियर बाई फ्याटिक फ्याटिकबाट फेलियर हुन सक्ने चान्सेसहरू यो सेकेन्ड मोडुलस जति घट्दै गयो त्यति बढी हुन्छ त्यहाँबाट हामीले सेकेन्ड मोडुलसबाट फ्याटिकको कारणले गर्दा कङ्क्रिट फेल हुन सक्ने चान्सेसहरू स्टडी गर्न सकिन्छ कोरिलेट गर्न सकिन्छ The area enclosed by two successive curves on loading and unloading is proportional to hysteresis and represents the irreversible energy of deformation. यो एरिया जुन हिस्टेरिसिस कर्व भन्छ हामीले यसलाई हैन यो बिस्तारै लोड लगाउँदै गयो अनि फेरि बिस्तारै छोड्दै गयो त्यसको स्ट्रेस स्ट्रेन कर्वलाई चाहिँ हामीले हिस्टेरिसिस भन्छौँ त्यो हिस्टेरिसिस कर्व भित्र भएको एरिया अथवा यो फिगरमा हेर्नुभयो भने नम्बर 1 को हैन यो 3,17,000 साइकल्सको तपाईले हेर्नुभयो भने यो दुईटा लोडिङ इन्क्रिज र डिक्रिज गरिरहेको बिचको कर्व भनेको यो कर्वको बिचको एरिया भनेको चाहिँ के हुन्छ त हिस्टेरिसिस एरिया भन्छ त्यो हिस्टेरिसिस एरिया ले चाहिँ के दिन्छ त तपाईलाई भन्दाखेरि एनर्जी अफ डिफर्मेसन दिन्छ एनर्जी अफ डिफर्मेसन भन्नुको अर्थ तपाईले ग्रिफिथ्स थ्योरी पढिसक्नु भएको छ ग्रिफिथ्स थ्योरीमा के थियो क्र्याकहरू प्रोपागेट हुनको लागि एरिया के अरे एनर्जी चाहिन्छ त्यो एनर्जी वर्क डनको माध्यमबाट कङ्क्रिटले पाउँछ वर्क डन चाहिँ के हो त भन्दा यो एरिया यो स्ट्रेस स्ट्रेन कर्वको यो बिचको हिस्टेरिसिस कर्वको चाहिँ बिचको एरिया सँग प्रोपोर्सनल हुन्छ अन फर्स्ट लोडिङ टु अ हाई स्ट्रेस द हिस्टेरिसिस इज लार्ज बट देन डिक्रिजेस एज द नम्बर अफ साइकल इन्क्रिजेस पहिला सुरु हिस्टेरिसिस बढी हुन्छ पहिला सुरु हिस्टेरिसिस भन्नुको अर्थ यो एरिया बिचको एरिया चाहिँ के छ त बढी छ त्यसपछि बिचको एरिया घट्दै घट्दै गइरहेछ अन्तिममा फेरि बढिरहेछ अब लास्टमा यो धेरै पछि धेरै साइकल गरिसकेपछि चाहिँ तपाईले हिस्टेरिसिस कर्व ठुलो पाउनुको अर्थ चाहिँ के हो त भन्दा फ्याटिक फेलियर हुनै लाग्यो क्र्याक्सहरू ठुलो भइरहेछ क्र्याक्सहरू मजाले प्रोपागेट भइरहेछ ठुलो भइरहेछ देयरफोर त्यो क्र्याक्सलाई चाहिँ एनर्जी चाहिँ कहाँबाट पाइरहेछ त भन्दा यही
स्ट्रेस स्ट्रेन कर्भको यो एरियाले डिनोट गर्छ नि त कति एनर्जी त्यो क्र्याकलाई खर्च भइरहेछ भनेर। देयरफोर क्र्याक्स ठुलो हुने या एनर्जी बढी, यो कर्भ बिचको यो एरिया बढी भएर चाहिँ भएको हो। अब डाइनामिक लोडिङको बारेमा चाहिँ हामी नेक्स्ट च्याप्टरमा इलास्टिक मोडुलस भन्ने नै छ, त्यसमा चाहिँ फुल्ली एक्सप्लेन गरौँला। अहिलेको साइक्लिक लोडिङको लागि चाहिँ यति भयो, तपाईँहरूलाई पुग्छ। बेसिकली साइक्लिक लोडिङ भनेको अप्लाई गर्ने फेरि हटाउने फेरि अप्लाई गर्ने भन्नु खोजे हो। यसरी यस्तो साइक्लिक लोडिङबाट भएको फेल्युअरलाई फ्याटिग भन्छौँ अथवा फ्याटिग फेल्युअर भन्छौँ। साइक्लिक लोडिङमा कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट जस्तो 20 MPa को स्ट्रेन्थ को क्युब बनाउनु भएको छ भने लगभग 20 MPa नै लोड लाउने होइन, त्यो 20 MPa भन्दा कम लाउने 15-18 MPa लोड लाउने, तर लाउने छोड्ने गर्ने बिस्तारै। लाउने छोड्ने गर्दाखेरि यस्तो खालको कर्भ आउँदो रहेछ। एकचोटि लाउँदा कस्तो, 675 चोटि लाउँदा कस्तो, 24,000 चोटि लाउँदा कस्तो हुन्छ स्ट्रेस स्ट्रेन कर्भ भन्ने कुराहरू यहाँ छ। यो कर्भबाट सेकेन्ड मोडुलस र एरिया बिट्विन द रेट अफ लोडिङ कर्भ र अनलोडिङ कर्भ, हिस्टेरिसिस एरियालाई चाहिँ तपाईँहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ। हिस्टेरिसिस एरिया को ट्रेन्ड चाहिँ कस्तो हुन्छ भन्दा पहिला हिस्टेरिसिस एरिया बढी हुन्छ, पछि बिचमा चाहिँ कम हुन्छ, त्यसपछि फेरि बढ्दै जान्छ। पछि बढ्नुको कारण भनेको धेरै एनर्जी चाहिएको हुनाले त्यो एनर्जी चाहिँ यो हिस्टेरिसिस कर्भमा एरियाको रूपमा भिजुअलाइज गर्न सकिन्छ। त्यसैगरी सेकेन्ड मोडुलस चाहिँ जति फ्याटिग फेल्युअरको नजिक जान्छौ त्यति घट्दै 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 जाँदो रहेछ भन्ने कुरा नै हो। क्रिपमा अगाडिको इक्जाम्पल्सहरू हामीले पढ्न हेरिहाल्यौँ, यो गर्न सकिन्छ जस्तो लाग्छ हैन। त्यसपछि पर्सेन्टेज स्ट्रेन्थ अफ कङ्क्रिट एट भेरियस एजेस छ, यो यिनीहरू तपाईँहरूले बुझिसक्नु भएको छ। जति जति टेस्ट पढ्यौ, के टेस्ट पढ्यौ, एउटा कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट पढ्यौ, अर्को इन्डाइरेक्ट टेन्साइल स्ट्रेन्थ टेस्ट पढ्यौ, अर्को सेन्टर पोइन्ट लोडिङ अथवा त्यो के अरे सिंगल पोइन्ट लोडिङ अथवा र तपाईँको के त 2 पोइन्ट लोडिङ वाला फ्लेक्सरी स्ट्रेन्थको टेस्ट पढ्यौँ। 3टा टेस्ट पढ्यौँ। त्यो सबैमा के गरिएको थियो त, कङ्क्रिटलाई कास्ट गरेर क्युबमा होस्, सिलिन्डरमा होस् या क्युबोइडमा होस्, तीनटैलाई हामीले डिस्ट्रोय गरेका थियौँ, डिस्ट्रक्ट गरेका थियौँ, फुटाउनु खोजेका थियौँ मेकानिकल मिन्सबाट। नन डिस्ट्रक्टिभ टेस्टिङमा चाहिँ स्याम्पललाई डिस्ट्रोय नगरिकन टेस्ट गर्ने गरिन्छ। घर बनाइसक्नु भएको छ, घरको टेस्टिङ गर्नुपर्ने छ। अस्ति भूकम्प गइसकेपछि घर बस्न योग्य छ कि छैन भनेर मान्छे इन्जिनियरहरू तपाईँको स्टिकर टास्दै हिँडेको थियो कि थिएन? हरियो स्टिकर, रातो स्टिकर, त्यो उनीहरूले क्युब ल्याएर टेस्ट गरेको होइन, उनीहरूले नन डिस्ट्रक्टिभ टेस्टिङ गरेको। क्युब ल्याउने भनेको त तपाईले नयाँ केही संरचना बनाउँदै हुनुहुन्छ भने त्यो बनाउने क्रममा नै क्युबमा कास्ट गरेर त्यसलाई ल्याएर टेस्ट गर्ने भन्ने कुरा, बनाउने क्रममा नै।
अथवा पेभमेन्टहरुमा चाहिँ कोर कटर युज गरेर सर्टेन एरिया जहाँ चाहिँ गाडीहरु नगुड्ने एरिया हुन्छ नि तपाईको अलिकति सोल्जरतिर पर्ने गरी त्यहाँबाट कोर कटर गरेर निकालेर तपाईको सिलिन्ड्रिकल स्पेसिमेन ल्याएर टेस्ट गर्ने भन्ने कुरा त्यो पनि डिस्ट्रक्टिभ टेस्टिङ नै हो तर टोटल संरचनालाई चाहिँ डिस्ट्रोय त्यसले गर्दैन अब नन डिस्ट्रक्टिभ टेस्टिङको डेफिनेसन तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ इट इज कन्सिडर्ड एज अ पावरफुल मेथड फर with regard to their strength and durability apart from assessment and control of quality of hardened concrete. Strength र durability concrete को पत्ता लगाउनको लागि नन डिस्ट्रक्टिभ टेस्टिङ गर्नुपर्ने हुन्छ सिग्निफिकेन्स अफ एनडीटी हेर्न सक्नुहुन्छ किन गरिन्छ त नन डिस्ट्रक्टिभ टेस्टिङ all equipment products and materials have a standard design requirement and projected life एउटा लाइफ हुनु पर्यो स्ट्यान्डर्ड डिजाइन रिक्वायरमेन्ट हुनु पर्यो यति स्ट्रेन्थ चाहिँ यसले थाम्नु पर्यो है भनेर कंक्रीटको थाहा हुनु पर्यो पहिले हामीले डिजाइन गरे त्यसरी हुन्छ अब त्यो डिजाइन गरे अनुसारको भयो कि भएन भनेर चेक गर्नलाई एनडीटी प्रयोग गर्ने हो बेसिकली इनिशियली तपाईको भूकम्प आउनुभन्दा अगाडि बनेको घर तपाईले इमेजिन गर्नुभयो भने त्यो चाहिँ कंक्रीटको क्युबहरु बनाएर टेस्टहरु गरेर भक्कर बनाएको घरमा त्यो एकदम चकाचक सबै ठीक छ त्यस भूकम्प गइसकेपछि क्रैक्सहरु स्ट्रक्चरमा देखा पर्यो त्यस्तो क्रैक्सहरु देखा पर्दाखेरि कतिको स्ट्रेन्थ अब भयो त क्रैकहरु देखा पर्छ त्यसको लागि त डिस्ट्रक्टिभ टेस्ट गर्न मिल्दैन एकैछिन है त म चार्जर ल्यायो अहिले Hello. Sometimes, due to the defects which may go undetected during production, fabrication, or service delivery, they may need to be replaced or undergo extensive repair. Otherwise, unsafe conditions or catastrophic failures may be the consequence of neglecting their unfit conditions for service. The resulting cost due to the project shutdown can be large in such cases. Having non-destructive testing procedures in place throughout a material or components construction process or service life can safeguard assets and personnel, helping companies to ensure that they are adhering to regulations and standards. From oil rigs and pipelines to bridges and railway lines, from aircrafts and trains to high-speed park themes, NDT is widely used every day that need regular inspection and maintenance.
Additionally, to the need of security, NDT is used to ensure the efficiency and durability of the equipment. It is known as asset integrity management, which consequently translates to better output and profitability for companies. Types of NDT methods. Surface hardness test, rebound test, penetration and pull-out techniques, dynamic or vibration test, combined methods, radioactive and nuclear methods, magnetic and electrical methods, acoustic emission techniques, surface hardness methods. यस्ता विभिन्न NDT मेथड्सहरू हुन्छन्. सर्फेस हार्डनेस टेस्ट भनेको के हो? बेसिकली यो भनेको इन्डेन्टेसन टाइप. तपाईहरुले रकवेल इन्डेन्टेसन टेस्ट पढिसक्नु भएको छ. त्यसमा के गरिन्थ्यो भन्दा बेसिकली एउटा निडलले पेनिट्रेट गर्न खोजिन्थ्यो कुनै एउटा स्पेसिमेनलाई. जस्तो कङ्क्रिटमा पनि त्यस्तै इन्डेन्टेसन पेनिट्रेट गर्न खोजिन्छ विलियम टेस्टिङ पिस्टोल अथवा इम्प्याक्ट ह्यामरहरूले. कङ्क्रिटको स्ट्रेन्थको चाहिँ सर्फेस हार्डनेसको आधारले इस्टिमेट त्यसपछि म्याथमेटिकली गर्न सकिन्थ्यो. त्यसैगरी रिबाउन्ड टेस्ट. रिबाउन्ड टेस्टमा रिबाउन्ड ह्यामर टेस्ट सबभन्दा फेमस छ. यो चाहिँ इलास्टिक रिबाउन्ड कति हुन्छ त कङ्क्रिटको त्यो मेजर गर्ने हो र त्यो रिबाउन्डको आधारमा कङ्क्रिटको कति स्ट्रेन्थ डेभलप गरेको छ त्यो थाहा पाउने हो. त्यसैगरी पेनिट्रेसन एन्ड पुल आउट टेक्निक्स भन्ने छ. यसको इक्जाम्पल्सहरू सिम्बी ह्यामर, स्पिड पिन्स, विन्सर प्रोब, पुल आउट टेस्ट लगायत. यसरी चाहिँ बेसिकली पेनिट्रेसन सँग कति रेजिस्टेन्स छ त कङ्क्रिटको भनेर मेजर गरेर त्यहाँबाट स्ट्रेन्थको एस्टिमेट गर्ने हो. त्यसैगरी छ अर्को डाइनामिक अर भाइब्रेसन टेस्ट. यसले चाहिँ रिजोनेन्ट फ्रिक्वेन्सी एन्ड मेकानिकल सोनिक एन्ड अल्ट्रासोनिक पल्स भेलोसिटी मेथड्सहरू चाहिँ युज गरेर आउँछ. दे आर युज टु इभ्यालुएट ड्युरेबिलिटी एन्ड युनिफर्मिटी अफ कङ्क्रिट एन्ड टु एस्टिमेट इट्स स्ट्रेन्थ एन्ड इलास्टिक प्रपर्टिज. Similarly, there is a combined method. Combined methods involving ultrasonic pulse velocity and rebound hammer is used to estimate strength of concrete. Radioactive and nuclear methods, X-ray, gamma ray, penetration test for measurement of density and thickness. X-ray पठाउने, gamma ray पठाउने, अनि त्यहाँबाट चाहिँ डेन्सिटी र थिकनेस कङ्क्रिटको थाहा हुन्छ भन्ने कुरा. अर्को म्याग्नेटिक र इलेक्ट्रिकल मेथड. म्याग्नेटिक इलेक्ट्रिकल मेथड चाहिँ रेनफोर्समेन्ट कभर कति छ त भनेर पत्ता लगाउनको लागि बेसिकली युज गरिन्छ. त्यसैगरी acoustic emission techniques, these have been used to study the initiation and growth of cracks in concrete. And then we have surface hardness method. The fact that concrete hardens with increase in age, the measure of hardness of surface may indicate the strength of concrete. त्यसपछि हामीसँग छ स्मिथ्स ह्यामर टेस्ट भन्ने. अब स्मिथ्स रिबाउन्ड ह्यामर पनि भन्छ त्यसलाई. 1948 मा डेभलप भएको सर्फेस हार्डनेस मेजर गर्नको लागि युज गरिने मेथड हो. कङ्क्रिट कतिको युनिफर्म छ त? M20 कङ्क्रिट युज गरिरहनु भएको छ दुईटा कलममा. तिनीहरू फरक फरक ब्याचको छ, एउटै ब्याचको छैन. तिनीहरू दुईटैको एउटै स्ट्रेन्थ हुनुपर्छ भन्ने छैन. हामीले थ्योरिटिकलको मात्र भन्ने, प्र्याक्टिकल्ली तिनीहरूको फरक हुन्छ.
साउन्ड आएको छैन सर। अहिले आइरहेछ? आयो सर, आयो। नेट चाहिँ एकपल्ट डिस्कनेक्ट गरेर कनेक्ट गर्न हो, धेरै डिस्टर्बेन्स आउँछ क्या। साउन्ड छैन सर। हेलो, अब सुन्यो? सर अब सुन्यो। सुन्यो सर, सुन्यो। ल, के गर्छ त भन्दा पहिला सुरु यो प्लन्जर सहितको यो सबै ह्यामरलाई चाहिँ यसरी चाहिँ कङ्क्रिटको टेस्ट स्पेसिमेनमा लगेर थिच्ने। थिचिसकेपछि यो बाहिर निस्किरहेको जुन प्लन्जर छ, यो प्लन्जर चाहिँ के हुन्छ त भित्र जान्छ हो, त्यसरी दबाए पुरै हो। दबाइसकेपछि के हुन्छ त भित्र स्प्रिङसँग यो ह्यामर चाहिँ रिलेटेड भएको हुन्छ, अनि यो स्प्रिङ चाहिँ यसरी दबाउँदाखेरि पुरै तन्किरहेछ। पछि हामीले एउटा बटन थिच्नुपर्छ, त्यसले चाहिँ अनि के गर्छ त भन्दा यो ह्यामरलाई चाहिँ यो स्प्रिङ चाहिँ रिलिज गरिसकेपछि ह्यामरले चाहिँ तल ठोकिन्छ। ठोकिसकेपछि ह्यामर ठोकिसकेपछि कति रिबाउन्ड हुन्छ त भनेर पछि हामीले स्केलमा हेर्न सक्छौँ। बेसिक यसको अपरेटिङ प्रिन्सिपल यही नै हो। अब आजकल त यो पहिला चाहिँ मेकानिकल स्केलमा रिडिङ हेर्नुपर्ने हुन्थ्यो भने आजकल चाहिँ यस्तो डिजिटल खालको आइसकेको छ। अब यहाँ के लेखिरहेको छ हेर्न सक्नुहुन्छ। व्हेन द प्लन्जर इज प्रेस्ड अगेन्स्ट द सर्फेस अफ कङ्क्रिट द मास रिबाउन्ड फ्रम द प्लन्जर। यो मास भनेको छ बिचको, यो मास चाहिँ प्लन्जर भन्दा यताबाट भित्र जान्छ। यो चाहिँ भित्र जान्छ मास, हैन? मास चाहिँ भित्र जान्छ भनौँ भने। इट रिट्र्याक्ट्स अगेन्स्ट द फोर्स अफ स्प्रिङ भनेको स्प्रिङ, त्यो मास भित्र जाँदाखेरि स्प्रिङ तन्किन्छ भने। द ह्यामर इम्प्याक्ट्स अगेन्स्ट द कङ्क्रिट, त्यसपछि स्प्रिङले तन्किरा हुन्छ भित्र। त्यो थिचिसकेपछि अनि एउटा बटन थिच्नुपर्छ, त्यसपछि त्यो चाहिँ के हुन्छ त स्प्रिङले चाहिँ त्यो ह्यामरलाई चाहिँ तान्छ अनि कङ्क्रिटमा लगेर ठोकिन्छ। ठोकिसकेपछि कति रिबाउन्ड हुन्छ त्यो चाहिँ गाइड स्केलमा देख्न सकिन्छ विथ द हेल्प अफ राइडर। त्यसपछि के त रिडिङ चाहिँ लिन सकिन्छ। त्यो राइडरको त्यो गाइड स्केलमा कति देखाउँछ त रिडिङ, त्यो हेर्न सकिन्छ। त्यसपछि त्यो डिस्टेन्स ट्राभल्ड बाई द मास इज कल्ड रिबाउन्ड नम्बर। रिबाउन्ड नम्बर भन्छ। अनि त्यो रिबाउन्ड नम्बर ले नै हामीले कङ्क्रिटको स्ट्रेन्थ चाहिँ डिटर्माइन गर्ने हो। अब यो चाहिँ तपाईँले होरिजेन्टल स्पेसिमेन जस्तो कलमलाई नाप्दै हुनुहुन्छ भने त्यसलाई फरक तरिकाले राख्नुपर्छ। त्यसै गरी स्ल्याबमा अथवा होरिजेन्टल सर्फेसमा नाप्दै हुनुहुन्छ भने त्यसलाई फरक तरिकाले क्यालिब्रेट गर्नुपर्छ। क्यालिब्रेसन चाहिँ फरक तरिकाको हुन्छ। लिमिटेशन्स हेर्न सक्नुहुन्छ। अल्दो रिबाउन्ड ह्यामर provides a quick, inexpensive means of checking uniformity of concrete, it has serious limitations.
स्मुथनेस अफ सर्फेस अन्डर टेस्ट कति सर्फेस छ कतिको स्मुथ छ त सर्फेस त्यसको आधारमा रिबाउन्ड ह्यामरले तपाईको डाटा दिने भयो एउटै युनिफर्मिटी भएको कङ्क्रिटमा पनि स्मुथनेसको कारणले गर्दा फरक फरक डाटा आउने भयो त्यसैगरी यसले दिने रिबाउन्ड नम्बर साइज शेप रिजिडिटी मा पनि डिपेन्डेन्ट हुने भयो एजमा डिपेन्डेन्ट हुने भयो इन्टरनल सर्फेस सर्फेस एन्ड इन्टरनल मोइस्चर कन्डिसनमा डिपेन्ड हुने भयो कोर्स एग्रिगेट कस्तो छ त त्यसमा डिपेन्डेन्ट हुने भयो सिमेन्टमा डिपेन्डेन्ट हुने भयो त्यही भएर युनिफर्म कङ्क्रिट को लागि तपाईहरुले रिबाउन्ड ह्यामर टेस्ट गरिरहनु भएको छ भने त्यसको लागि यिनीहरु कारणले गर्दाखेरि फरक फरक आइदिन सक्छ भन्नु लिमिटेशन्समा त्यही नै फिगरहरु भइहाल्यो अब अर्को मेजर इम्पोर्टेन्ट भनेको पल्स भेलोसिटी मेथड हो दुईटा पल्स भेलोसिटी मेथड एउटा मेकानिकल सोनिक पल्स भेलोसिटी मेथड अर्को अल्ट्रासोनिक पल्स भेलोसिटी मेथड longitudinal or compressional waves पहिला सुरु कङ्क्रिटमा जेनेरेट गर्नु पर्यो इम्प्याक्ट ह्यामर ले हिर्काएर लन्जिट्युडनल र कम्प्रेसनल वेव्स जेनेरेट गरिन्छ अनि त्यो वेव्स चाहिँ कति टाइम लाग्छ त ट्राभल गर्नको लागि सर्टेन क्रस सेक्सन अथवा सर्टेन लेन्थ त्यसको आधारमा कङ्क्रिटको डेन्सिटी कति छ भन्न सकिन्छ डेन्सिटी जति बढी भयो त्यति कङ्क्रिट राम्रो अब अल्ट्रासोनिक पल्स भेलोसिटी मेथडमा चाहिँ अघि जस्तो ह्यामरले हिर्काएर वेव्सहरु बनाउने होइन कि इलेक्ट्रोनिकल्ली मेकानिकल पल्सेसहरु जेनेरेट गर्ने कङ्क्रिट इलेक्ट्रोएकाउस्टिक ट्रान्सड्युसर भन्छ त्यस्तो पल्सेस मेकानिकल पल्सेस जेनेरेट गर्ने इलेक्ट्रोनिक्सलाई सोनिस्कोप पनि भन्छ मैले अघि भनिहाले बेसिकल्ली पल्स भेलोसिटी मेथडमा हुने भनेको टाइम हेर्ने हो टाइम नाप्ने हो कति वेभलाई ट्राभल गर्नलाई कति टाइम लाग्छ भनेर हैन त्यो चाहिँ साउन्डको तपाईहरुलाई याद छ भने बच्चा बेलामा पढेको के छ त एयरमा साउन्ड कस्तो हुन्छ त स्लोली ट्राभल गर्छ त्यो भन्दा चाँडो लिक्विडमा ट्राभल गर्छ त्यो भन्दा चाँडो सलिडमा ट्राभल गर्छ त्यस्तै हो साउन्ड पनि इट्स अ वेभ यो पल्स भनेको यहाँ अल्ट्रासोनिक पल्स भेलोसिटीमा पनि वेभ के मेजर गर्ने वेभलाई कति टाइम लाग्छ अब जेनरली त्यो जुन वेभको कुरा गरिरहेका छौं हामीले अल्ट्रासोनिक पल्स भेलोसिटीमा वेभको फ्रिक्वेन्सी चाहिँ 15 देखि 50 किलोहर्ज हुन्छ जुन चाहिँ सोनिक मिटरले निकालेर आउँछ एउटाले चाहिँ बनाइरहेको हुन्छ वेभ भने अर्कोले चाहिँ रिसिभ गरिरहेको हुन्छ एउटा रिसिभर एउटा ट्रान्सड्युसर एउटा रिसिभर एउटा चाहिँ के छ त तपाईको के भन्छ एउटा रिसिभर एउटा चाहिँ तपाईको क्रिएटर भनौं हैन अब यो चाहिँ तीनटा टाइपको हुन्छ डाइरेक्ट ट्रान्समिसन सेमी डाइरेक्ट ट्रान्समिसन र सर्फेस ट्रान्समिसन डाइरेक्ट ट्रान्समिसनको यो फिगर हेर्न सक्नुहुन्छ एउटाले
टीटी लेखिरहेछ हैन यसले रिलिज गरिरहेछ यो टीआर भनेको रिसिभ गरिरहेछ दुईटा डिफरेन्ट ट्रान्सड्युसर छ एउटाले पठाइरहेछ एउटाले लेखिरहेछ वेब्सहरु कति टाइम लाग्छ भनेर यिनीहरु दुईटा बीचमा ट्राभल गर्नको लागि भनेर हामीले कम्प्युटरले निकाल्न सकिन्छ बीचमा चाहिँ यहाँ कङ्क्रिटको स्पेसिमेन छ जति धेरै डेन्स भयो त्यति धेरै टाइम लाग्छ सिमिलरली डाइरेक्ट ट्रान्समिसनमा यो भयो नाममै डाइरेक्ट छ अर्को सेमी डाइरेक्ट ट्रान्समिसनमा यसरी अपोजिट साइड्समा नराखिकन एउटा लेन्थतिर राख्नुहुन्छ भने एउटा ब्रेथतिर राख्नु भयो परपेन्डिकुलर डाइरेक्सनमा सर्फेसको परपेन्डिकुलर सर्फेसेसहरुको मा चाहिँ यो टीटी र टीआर राख्नु पर्यो अनि मेजर गर्नु पर्यो टाइम कति लाग्छ त अर्को भनेको सर्फेस ट्रान्समिसन एउटा टीटी यहाँबाट छोड्ने भयो एउटै सर्फेसमा लगेर यो टीआर यहाँनेर छ कति टाइम लाग्छ त नाप्ने भयो यो सर्फेस एउटै सर्फेसमा गरेकोले सर्फेस ट्रान्समिसन अब पल्स भेलोसिटी को आधारमा तपाईहरुले कङ्क्रिटलाई क्लासिफाई गर्न सक्नुहुन्छ पल्स भेलोसिटी यदि 4575 जति डेन्स भयो त्यति पल्स भेलोसिटी बढी हुने भयो त्यही कारणले गर्दाखेरि डेन्स कङ्क्रिट भनेको के त एक्सलेन्ट कङ्क्रिट हो नि त राम्रो कङ्क्रिट हो नि त 4575 मिटर पर सेकेन्ड भयो भने त्यो धेरै राम्रो भयो कङ्क्रिट एक्सलेन्ट त्यसैगरी 3660 4575 सम्म भयो भने गुड 3050 देखि 3660 सम्म भयो भने क्वेसनेबल 2135 देखि 3050 सम्म भयो भने पुअर 2135 चाहिँ भेरी पुअर पल्स भेलोसिटी त्यही हो यो पनि यो चाहिँ अहिलेको चाहिँ जनरल सेन्सबाट हो यो चाहिँ अहिले चाहिँ तपाईँ के हो त आइएस कोडले दिएको 4.5 किलोमिटर पर सेकेन्ड भन्दा बढी भेलोसिटी पल्स भेलोसिटी भयो भने एक्सिलेन्ट 3.5 देखि 4.5 भने गुड 3 देखि 3.5 भने मिडियम बिलो 3 भने डाउटफुल अब तपाईहरुले सोचिरहनु भयो होला पल्स भेलोसिटी भने कहाँबाट आयो त भन्नु अब पल्स भेलोसिटी टाइम नाप्यो ट्रान्सड्युसर बीचमा कति टाइम लाग्छ ट्राभल गर्नलाई नाप्यो डिस्टेन्स क्रस सेक्सनको यो तपाईहरुलाई थाहा हो मेजर गर्न सकिहाल्नु अब यो केसमा डिस्टेन्स कति हुन्छ यहाँदेखि यहाँसम्म पाइथागोरस थ्योरम लाउनुस् यहाँदेखि यहाँदेखि अब यो सर्फेस ट्रान्समिसनमा के हो डिस्टेन्स यहाँदेखि यहाँसम्म डिस्टेन्स र टाइम चाहियो एउटा वेभ पठाउने हो सक त्यसको आधारमा अल्ट्रासोनिक पल्स भेलोसिटी मेथड हो अब स्मिथ ह्यामर स्मिथ रिबाउन्ड ह्यामरको पनि हामीले थाहा पायौं अनि पल्स भेलोसिटी मेथडको बारेमा पनि हामीले थाहा पायौं अरु एन्टिटीको धेरैवटा टाइप्स छ तर हामीले यो मेजर दुईटा पढ्नुपर्ने भएकाले मैले अरु चाहिँ त्यति एक्सप्लेन गरिन तर तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुको यो फ्युचरमा चाहिँ धेरै यसको मार्केट चाहिँ धेरै छ है किनभने कम्प्रेसिभ स्ट्रेन्थ एक्सपेरिमेन्टल मेथड्सहरु चाहिँ आजकल सबैले गर्न सक्छन् क्या सबैले गरिरहेछ नयाँ डेभलपमेन्ट भइराको भनेकै यस्तै नफुटाइकन चाहिँ कङ्क्रिटको टेस्ट गर्ने मेथड्सहरु कङ्क्रिटको पिएजो रेजिस्टिभ प्रपर्टी पनि हुन्छ भन्नुको अर्थ लोड लागेको कङ्क्रिटको रेजिस्टिभिटी चाहिँ लोड नलागेको कङ्क्रिटको रेजिस्टिभिटी भन्दा बढी हुन्छ रेजिस्टिभिटीको कुरा गर्दैछु इलेक्ट्रिकल
प्रपर्टी त्यसको आधारमा पनि कङ्क्रिटमा कति लोड लागिरहेछ भनेर तपाईहरुले चेक गर्ने मेकानिजम्सहरु डेभलप भइरहेको इन्टरनेटमा खोज्नुभयो भने पाउनुहुन्छ है। ल 1:50 भइसकेको छ, अब धेरै तपाईहरुको समय नलिगौं है। हाम्रो सिलेबसमा हेर्नु होला, क्वेशन्सहरु ओल्ड इज गोल्डको क्वेशन्सहरु हेर्नु होला है। यो च्याप्टर 3 चाहिँ स्ट्रेन्थ अफ कङ्क्रिट चाहिँ सकिएको छ। यसमा सिलेबसको क्वेशनमा एउटा तपाईहरु नझुकिनु होला, फर्स्टको पेजको क्वेशन छ एउटा। Based on assumption that 75% hydration completed in 28 days, 1 cm³ of cement produced 2.06 cm³ of hydrated product. Calculate gel space ratio, porosity and theoretical compressive strength भनेर सोधेको छ। तपाईहरु जेल स्पेस रेशियो र यो theoretical strength निकाल्न चाहिँ मैले सिकाएको छु, पोरोसिटी निकाल्न चाहिँ सिकाएको छैन। अब के गर्ने होला पोरोसिटी निकाल्न, कसले भन्न सक्नुहुन्छ? पोरोसिटी निकाल्न बेसिकली के गर्ने भन्दाखेरि जेल स्पेस रेशियो तपाईहरुले निकालिसक्नु आउँछ तपाईहरुलाई यो गर्न। मैले पहिला पनि पढाइसकेको छु। के गर्ने त 1 माइनस जेल स्पेस रेशियो गरिसकेपछि के आउँछ? पोरोसिटी आउँछ है। पोरोसिटी भनेको 1 माइनस जेल स्पेस रेशियो गर्ने है। अब यसमा तपाईहरुलाई अरु प्रब्लम कुनै पर्यो भने सोध्न सक्नुहुन्छ मलाई है। अरु त अब सबै कुरा भइसकेको छ लगभग। च्याप्टर 3 को लागि यति गरौँ, आजको लागि यति गरौँ। मैले यो स्लाइडहरु चाहिँ तपाईहरुलाई प्रोवाइड गर्छु तपाईहरुको यो क्लास मटेरियल्समा। केही क्वेशन छ भने अहिले सोध्न सक्नुहुन्छ। छैन क्वेशन्स? के हो आज कोही पनि बोल्दैन त? छैन सर।